हिमालयमा लुकेको धन, भाग आठ, मणिपुर रत्नको बोली। मणिपुरको उत्तरमा समुद्री सतहदेखि 1061 मिटरको उचाइमा रहेको यस जिल्लाको तापक्रम गर्मीमा 34 र जाडोमा 3 डिग्री हुन्छ। यहाँ जुनदेखि सेप्टेम्बरसम्म पानी पर्छ र अक्टोबरदेखि फेब्रुअरीसम्म जाडो हुन्छ। अस्सी प्रतिशत भूभाग जंगलले ढाकेको यो जिल्लामा धान, मकै, बन्दागोबी, आलु खेती गरिन्छ। यहाँ माउ, मारम, पाउमै, थाङ्गाल, जिमी, लियाङमै, ओङमै, ताङखुल, माइते, कुकी, नेपाली, भाइपे, चोथे, चेरु र मरिङ भाषाहरू बोलिन्छ। रमणीय ठाउँ, यहाँ घुम्न आउनेहरू सेना, मारम खुलेन, याङ खुलेन, माउ, लियाई, माखेल, जुको उपत्यका, पुरुल, विलोङ खुलेन घुम्न खुबै रुचाउँछन्। सेनापति जिल्ला सदरमुकाम सेनापति सहर विभिन्न समुदाय बस्छन्। यहाँका व्यापारीहरू स्थानीय र अन्य ठाउँबाट आएका मानिसहरू हुन्। मारम खुल्ले जिल्लाको सबैभन्दा पुरानो यो आदिम गाउँ हो। अक्काजालीका भनिने परम्परागत शैलीमा बनाइएका 1000 भन्दा धेरै घरहरू छन्। अक्टोबरदेखि मार्च यहाँ घुम्न आउने सबैभन्दा उपयुक्त समय हो। याङ खुल्लेन झुन्डिने घरहरू भनिने चट्टानमा बनाइएका घरहरूको लागि परिचित यो जिमीहरूको पुर्ख्यौली गाउँ हो। यहाँ जाने चारैवटा प्रवेशद्वारहरूमा एकजना योद्धा मिथुनका सिंहहरूको बीचमा भाला लिएर उभिएको चित्र कुदिएको छ। खरले छाएका छतहरू र ढुङ्गाका सिडीहरू भएर आधुनिक परिवेशले असर नगरेको यस गाउँमा जाँदा तपाईँलाई अर्कै संसारमा पुगे जस्तो महसुस हुन्छ।
यहाँ का मानिसहरूले मूलको पानीको उपयोग गरेर झुम खेती अर्थात् भस्मे खेती गर्छन्। स्ल्यास एन्ड बर्न पनि भनिने झुम खेती जमिनमा भएको झारपात वा बोट बिरुवालाई डढाएर तयार गरिएको जमिनमा गरिने खेती हो। पूर्वोत्तर भारतका विभिन्न ठाउँहरूमा यस्तो खेती गरिन्छ। केही पटक भस्मे खेती गरेपछि जमिनको उर्वरता घट्ने हुनाले नयाँ ठाउँमा खेती गरिन्छ। खेतीपातीको यो तरिका संसारकै सबैभन्दा पुरानो हो। माओ मणिपुर जाने धेरैजसो व्यापारिक सडकहरू नागाल्यान्डको सीमामा पर्ने व्यस्त व्यापारिक सहर माओ भएर जान्छन्। यहाँका प्रमुख बासिन्दा माओहरू एउटा प्रमुख नागा जनजाति हुन्। पहिले माओहरूलाई निमै तथा इनिमै भनिन्थ्यो। 19 शताब्दीदेखि उनीहरूलाई माओ भन्न थालियो। तर माओहरू अझै आफूलाई निमै तथा इमिमै भन्न रुचाउँछन्। कुनै समय नागाहरूको थलो मानिएको मखेल गाउँ थुप्रै जनजातिको लागि पवित्र ठाउँ हो। भनिन्छ नागाहरू यहीँबाट फैलिएका हुन्। जुको उपत्यका। जुको शब्दको अर्थ निर्जीव वा रुखो हो। प्रतिकूल मौसमको कारण केही नउब्जने यस ठाउँमा दुर्लभ वनस्पति र जीव जन्तुहरू पाइन्छ। यहाँ सिंह भएको पाहा चितुवा कालो भालु क्याप लङ्गुर स्टम्प टेल मासा किवी गोल्डन क्याट र सेरेप जस्ता दुर्लभ प्रजातिहरू पाइन्छन्।